लाग्छ चौचौको मसला जस्तो अनेक अनेक के नाटक गर्ने आइमीहरूको कुरो ल ए त सकिन्छ अब यहाँ अरे चौचौको मसला जस्तो लाग्ने दे नौटङ्कीहरू सकिन्छ त ए ल वाह एउटा यहाँ भाँडा मार्दैछ पुरा ल दिन्छ अरे ल मजाले पानी नै हाल्न गरेर के गर्नु चाट्न त चाटेर राख नि त सबै चाटेर राख लसुनै पिनेर लसुन पिन्नलाई बोक्रै शुद्ध पिनेछ त्यो सबै बोक्रे दिनु ल बोक्रे हेर्दा बोक्रा कति छ हेर्नु त्यहाँ आफै ए तैँले भने मैले मानिदिनु पर्ने अब के हो त त्यो बोक्रा नभएको निकाल बोक्रा भएको निकाल न बोक्रा छैन अरे बोक्रा त्यत्रो छ बोक्रा छैन भन्छ सुसाले आइमै खाली पोपो भन्यो बस्यो अनि के रे हो गर्छ विरोध राम्रोसँग भाँडामाज राम्रोसँग हो त मलाई थाहा छ मलाई थाहा नै छैन के हुन्छ भनेर म त सोझो लन्ठु म त भर्खर गाउँबाट टक्क जेब्रा झोला बोकेर बेसार 1 किलो हालेर ल्याएको मान्छे होइन हो त भइहाल्यो नि भ्यान्डाको अचार त्यो जाब तैँले कति रुपियाँको किनेको तैँले 10 रुपियाँको धनियाँ किनेर ठुलो कुरो गर्छस् अहिले यहाँ आएर 10 रुपियाँ पैसा के त्यतिकै बोर्डमा फल्छ होइन अब 10 रुपियाँको धनियाँ कति 2 रुपियाँको दिन्छ त तँलाई पसलमा हो भने हो दिनकै त्यसो गर नि त चामल पनि एक बडको किनेर आइज ढुडी लाग्दैन हुन लाग्दैन तै भन्नु खोज्या के रे कानले कानको जाली जान्छ फोक्सो जाने होइन हो भने अब कुरो गर्छ जतिखेर पनि न्यु खोज्ने बस्ने के भने बमिता मैले के गराएको छु त उसको नाम कम छ चोथालेको